नमस्कार दर्शकबिन हजुरहरुलाई एनबी टाइम्समा स्वागत छ र अहिले हामी आएको छौँ निपानी स्थित निपानी हाई स्कुलमा जहाँ कि अहिले यहाँको अपडेटहरू लिएर आएको छौँ भने उहाँहरूसँग केही बात गरौँ जो कि यहाँ दिनरात एक नभनी उहाँहरू खटिरहनु भएको छ स्वयंसेवकहरू उहाँसँग यहाँ निपानीका अपडेट जो कोरोना भाइरसको स्वाब टेस्ट भएको थियो त्यसको अपडेट र साथसाथमा कम्युनिटी किचन र यहाँ जति पनि जिटिए क्षेत्रका नेताहरू साथमा सरहरू यहाँ भ्रमण गर्नुभयो उहाँहरूको अपडेट लिएर हामी आएको छौँ र सर्वप्रथममा म सम्पूर्ण तिनैजना स्वयंसेवकहरूलाई म एनबी टाइम्समा स्वागत गर्दछु। हाम्रो दिपा मिसलाई पनि म स्वागत गर्दछु। दिपा मिसले अलिकति हामीलाई बताउनुहुन्छ यो भन्दाखेरि अगाडि हाम्रो स्वाब टेस्ट भएको थियो त्यसको रिजल्ट साथमा कतिजनाको भएको थियो त्यसको बारेमा अलिकति बताइदिनुहोस् होला। नमस्कार सबैलाई र स्वागत छ है तपाईँहरूलाई। र म चाहिँ अब हेल्थको अलिकति अपडेट गराइदिन्छु तपाईँहरूलाई है। हाम्रो चाहिँ हेल्थ पनि हेल्थको हामीले अपडेट दिँदैछु। यो अपडेट पनि हामीले हाम्रो हेल्थ सेन्टर को एएनएमको अन्डर उहाँकै अन्डरमा हामीले काम गरिरहेको छु है। हाम्रो यो अस्ति 26 तारिक 12-13 जना आउनुभएको थियो बाहिर माइग्रेन्ट्सहरू होइन। त्यसमध्ये दिल्लीबाट आउनेहरू हाम्रो 15 दुईवटा सेन्टरको मिलाएर 15 जना भएको थियो। त्यो 15 जनाको चाहिँ हामीले अस्ति 30 तारिकको दिनमा स्वाब टेस्ट गर्ने आदेश आएको थियो होइन। त्यो गर्नु हामीले लगेको थियौँ र उहाँहरूको रिजल्ट चाहिँ हिजो मात्रै आएको छ होइन। त्यो रिपोर्ट चाहिँ अब हामीलाई एउटा गुड न्युज भएर आएको छ। त्यो रिपोर्टको अनुसार सबै नेगेटिभ रिपोर्ट आएको छ होइन। र यो चाहिँ अब सबै हामी गाउँलाई भयो हामीलाई भयो र उहीँहरूलाई पनि जो माइग्रेन्ट्सहरू अब बिचराहरूलाई हाम्रो टेस्ट कस्तो होला भन्ने डराएर बस्नु भएको थियो होला होइन। त्यो सबै नेगेटिभ आएको छ त हामीलाई पनि एउटा खुसीको खबर भएको छ। र यो खुसीको खबर चाहिँ अब गाउँकोहरूलाई पनि म अलिकति जो बाहिर अब ला उहाँहरू दिल्लीबाट आउनु भएको छ कस्तो होला त्यो के होला भन्ने डराइराख्नु भएको छ होला। उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि अब तपाईँहरू अलि धेरै पनि अब त्रासित चाहिँ हुनु भएन र सोसियल डिस्टेन्सिङ चाहिँ तपाईँहरूले मेन्टेन गरेरै राखिदिनुहोस् होइन। यसलाई चाहिँ अरू त के भन्नु अब मेन त अब यो बिमारी नै सोसियल डिस्टेन्समै छ होइन। तपाईँहरू यसलाई चाहिँ जारी राखिदिनुहोस् यति नै भन्न चाहन्छु। धन्यवाद दर्शकबिन। जसरी उहाँले बताउनु भयो सबै जति पनि स्वाब टेस्ट भएको थियो उहाँहरूको सबै रिजल्ट चाहिँ नेगेटिभ आएको छ यानिको खुसीको कुरा छ। र म यो एनबी टाइम्सको मार्फत सबै हाम्रो दर्शकहरू र साथमा निपानीवासी र जसको स्वाब टेस्ट भएको थियो उहाँलाई पनि यो जानकारी दिन चाहन्छु। तपाईँहरूको जुन चाहिँ रिजल्ट छ हो त्यो नेगेटिभ आएको छ। सो यसरी नै आउँदो जति पनि छ स्वाब टेस्ट हुन्छ त्यसकोहरू सबैको रिजल्ट चाहिँ नेगेटिभ आओस् भन्ने आशा राख्दै र साथमा प्रार्थना गर्दै म अघि बढ्छु। हाम्रो स्वयंसेवक जो कि अहिले दिनरात नभनी उहाँ खटिरहनु भएको छ प्रवीण भट्टराई उहाँलाई म यहाँ निपानियाका जति पनि अपडेट्स छ त्यसको बारेमा अलिकति जानकारी दिने भन्ने अनुरोध गर्दै उहाँलाई माइक दिन्छु। नमस्कार। अब हामीले यहाँनिर क्वारेन्टाइन सेन्टर यहाँनिर फर्म गरेदेखि हामीले क्वारेन्टाइन सेन्टरमा धेरै प्रब्लम्सहरू बिचमा आएको थियो। अन्त हामी यहाँनिर पहिला कम भोलिन्टियरहरूले काम गर्दै थियौँ अन्त त्यसले गर्दाखेरि हामीलाई धेरै प्रकारको प्रेसरहरू थियो। कसैको हामीहरूले समाजलाई हाम्रो मुष्ट गाउँलाई हाम्रो डल्लै निरपानीलाई हामीहरूले सबैको सपोर्टहरू हामीहरूलाई बहुत जरुरी थियो। त्योहरूको हामीलाई कमी कमजोरीहरू भएको थियो तर आजको दिनमा अहिले हाम्रोमा धेरै वरिष्ठ व्यक्तिहरूले हाम्रो क्वारेन्टाइन सेन्टरमा जति पनि राखेको जति पनि माइग्रेन्ट्स लेबरहरू हुनुहुन्छ उहाँहरूलाई भिजिट गर्नुको लागि आउनुभएको छ। जस्तै हिजो भर्खरै आउनुभएको थियो हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यू अन्त हाम्रो विनय तामाङ सर हाम्रो बिन्नी शर्मा काका आउनुभएको थियो अनि आज हाम्रो भर्खरै हाम्रो मिरिक सब डिभिजनल म्युनिसिपालिटीको चेयरम्यान सर एलबी सर आउनुभएको थियो। अन्त यसरी अन्य जति पनि हाम्रो निरपानी समाजमा जति पनि मेन अब मतलब प्रेसिडेन्ट्सहरू भयो सेक्रेटरीहरू भयो वरिष्ठ मान्छेहरू जो आइरहनु भएको थियो उहाँहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामीलाई धेरै मान्छेहरूको कोअपरेसन हामीले पाएको छौँ। अन्त हाम्रो एक्स सर्भिसमेनबाट पनि हिजो भ्रमणमा आउनुभएको थियो अनि उहाँहरूले हामीलाई सबले गर्व गर्नुभएको छ कि हामीले जुन चाहिँ काम हामीले सुरु गऱ्यौँ कम भोलिन्टियर भए तापनि तर आज हाम्रोमा ह्युज नम्बर अफ भोलिन्टियर भएर अहिले सबैबाट सुन्नु आएको छ कि गुणगान हुँदैछ। अब डल्लै हाम्रो दार्जिलिङभरिमा बेस्ट एन्ड बेस्ट क्वारेन्टाइन सेन्टर चाहिँ अब एउटा गभर्मेन्टको फेसिलिटिजहरूलाई एडप्ट नगरिकन पनि भोलिन्टियर गरेर नै यहीँको अब एउटा सोसाइटीले चलाइरहेकोमा हामी बेस्ट एन्ड बेस्ट रिजल्ट दिनु पाइरहेको छौँ। उहाँहरूको रिभ्युजहरू सुनेर नै हामीले आफूलाई प्राउड गर्दै हामीले यहाँनिर क्वारेन्टाइनमा सबैजनालाई राम्रोसँगले राखेको छौँ र उहाँहरूलाई हेल्थको गाइडलाइन्सहरू प्रोभाइड गर्दै हामीहरूले हेल्थ डिपार्टमेन्टबाट पनि एनएमहरूलाई साथमा लिएर काम गर्दै हामीले यसरी चलाइरहेको छौँ र आउँदो भविष्यमा पनि यस्तै भएर हामी सबैजनाको एउटा
एउटा इन्स्पायर एउटा इन्करेजमेन्टको लागि चाहिँ हामी एउटा सिम्बल भएर एउटा मुष्ट नेपाली निरपानी भनेर चाहिँ हामी डल्लै दार्जिलिङ डिस्ट्रिक्टमा चिनाउन चाहन्छौँ भन्दै हामीले काम गरिरहेको छौँ। त्यसमा तपाईँहरू जति पनि हुनुहुन्छ जो पनि हामीसँग हात जुटाउन चाहनुहुन्छ एउटा हेल्पिङ ह्यान्ड्स सिम्बललाई अगाडि ल्याएर काम गर्न चाहनुहुन्छ भनेदेखि हामीसँग आएर साथ दिनुहुन्छ भने हामी अनुरोध र आशा गर्दै धन्यवाद र धेरै धेरै धन्यवाद स्वयंसेवक हाम्रो प्रवीण भट्टराई भाइलाई र साथमा निपानियाका हामीले जुन चाहिँ हेल्प डेस्क निपानी हेल्प डेस्कद्वारा जुन चाहिँ कम्युनिटी किचन चलाएको थियौँ उहाँको अपडेट दिँदै र जति पनि हामीलाई सहयोग पाएको छ त्यसको अपडेट दिनका लागि हामी समक्ष हुनुहुन्छ विकास विश्वकर्मा दा, उहाँले पनि केही अपडेट दिनुहुन्छ र तपाईँलाई पनि स्वागत छ एनबी टाइम्समा। धन्यवाद। सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रो निरपानीको वासीलाई चाहिँ हाम्रो भोलिन्टियरहरूकोबाट एकदम सलाम छ होइन। हाम्रो निरपानी भएको वासी साथै एसएचजी भन्ने जुन एउटा सेल्फ हेल्प ग्रुप छ होइन, उहाँहरूले नै यति अब कम्युनिटी किचनमा यति हेल्प गर्नुभएको छ कि त्यसले गर्दा पनि उहाँहरूलाई मेन क्रेडिट उहाँहरूलाई पनि जान्छ कि उहाँहरूले तिन टाइम खाना पकाएर यहाँनिर जति पनि छ यहाँ बसेको माइग्रेन्ट्सहरूलाई उहाँहरूले प्रोभाइड गर्नुभएको छ र हाम्रो यहाँ भएको हाम्रो जुन एक्स आर्मीको एउटा युनिट थियो उहाँ एक्स आर्मीद्वारा हामीलाई 10,000 सहयोग भएको छ उहाँहरूलाई गोर्खे सलाम छ होइन। अनि त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो जति पनि निर्पानी भएको मान्छेलाई धेरै धेरै धन्यवाद उहाँहरूको सपोर्ट होइन जति समाज अरू समाजबाट पनि धेरै मात्रामा सहयोग भएको छ धेरै समाज छ हामीले मेन्सन गरेर राखेको छौँ त्यसको अलिक दिन हामी पछि यो त्यो सबै डिटेल्स भन्दैछौँ होइन। यसरी नै आउँदो दिनहरूमा पनि अब माइग्रेन्टहरू बढेको बढै छ दिनदिनै यो स्किलहरू बढिरहेको छ र रिलिज हुने रिलिज भइरहेको छ र निर्पानी भएको अझ जति पनि इच्छुकहरू हुनुहुन्छ कि अब हाम्रै गाउँको दाजुभाइ हाम्रै दिदीबहिनीहरू कोही हाम्रै आफ्नो पर्नेको छोराछोरी यहाँ माइग्रेन्ट भएर आउँदा उहाँहरूको पनि मनमा त्यस्तो टाइपको फिल छ भने उहाँहरू पनि आएर खुलेर सहयोग गर्न चाहन्छ सक्छ होइन। यसको लागि हाम्रो भोलिन्टियरबाट वेलकम भन्दै अनि यहाँ जति पनि माइग्रेन्ट भएर आउनुभएको छ उहाँहरूको हेल्थको कामना छ कि जुन जति पनि हाम्रो टेस्ट हुन्छ त्यसमा नेगेटिभ आओस् भन्ने हाम्रो यही एकदम आशा छ र भन्नुपर्दा हाम्रो निरपानी युनाइटेड युथ जरा जुन एउटा वृक्षारोपण गऱ्यो हिजो वर्ल्ड इन्भाइरोमेन्ट डेमा होइन त्यसको लागि त्यो हाम्रो युथको केटा साथीहरू नै हो हाम्रो उनीहरूलाई धेरै धेरै धन्यवाद छ जुन एउटा निरपानीको डेभलपमेन्टको उहाँहरूले गर्नुभएको छ त्यसमा पनि हामी हाम्रो यो भोलिन्टियरद्वारा उहाँहरूको यो कामलाई पनि हामी प्रशंसा नै गर्छौँ। थ्याङ्क यू र धेरै धेरै धन्यवाद उहाँलाई पनि र साथमा दर्शकबिन जसरी उहाँले बताउनु भयो हिजो मात्रै निपानिया युथ युनाइटेड एउटा अर्गनाइजेसनले यहाँ वृक्षारोपणको कार्यक्रम गरेको थियो भने त्यसको उद्घाटन चाहिँ हाम्रो पानीघट्टा पुलिस पोस्ट को बडाबाउट मिस्टर टिके दासले उद्घाटन गरेको थियो। सो यसरी नै म तपाईँहरू समक्ष यो निपानी क्षेत्रका र साथसाथमा नक्सलबाडी क्षेत्रका सम्पूर्ण न्युजहरूदेखिको अपडेट गराउने नै छु र त्यसरी नै तपाईँहरूले हाम्रो फेसबुक पेजलाई लाइक गरी फलो गर्नुभएको छैन भने लाइक गरी फलो गर्नुहोला। धन्यवाद।